हेलो नमस्ते साथीहरू, सदा चाहिँ आज पनि उपस्थित भइसकेको छु। म बिपिन कण्डेल, पेसाले मेकानिकल इन्जिनियर। तपाईँहरू समक्ष आज चाहिँ अलिकति फरक टपिकमा छ। म रेगुलरली टपिक कुरा गर्ने टपिक भनेको टेक्नोलोजी, बिजनेस र स्किल डेभलपमेन्टमा हो। अलिकति फरक के छ भने अलिकति समय सान्दर्भिक टाइपको। म मेकानिकल इन्जिनियर ग्रेजुएट, अब 5 वर्ष जति भयो ब्याचलर सकिएको, अनि म नेपालमा बसिरहेको छु। सो अहिलेको टाइम भनेको इन्जिनियरिङ टियुमा सकिने सकिने बेला भएको छ। तर धेरैजसो भाइ बहिनीहरूले, मेरा जुनियरहरूले मलाई चाहिँ कहिले मेसेन्जरमा, कहिले केमा, कुनै प्लेटफर्ममा कहिले भेटेर कस्तो खालको क्वेसनहरू प्रायः सोधेको भेट्छु भने, के गर्ने मैले, अब म जब गर्ने कि म विदेश जाने कि बिजनेस गर्ने कि अथवा के गर्ने, म त अलमल्ल परेको छु। र मलाई पनि सेम सिचुएसन भएको थियो, हामीहरूलाई पनि सेम सिचुएसन भएको थियो जब इन्जिनियरिङ सकिन लागेको थियो। सो हरेक वर्ष यो क्वेसनहरूसँग जुधिरहेको हुन्छु म उनीहरूलाई। पर्सनली चाहिँ मैले कन्सल्टिङ गरिरहेको हुन्छु मैले जानेको इन्फर्मेसन। सो किन यो टपिकलाई नै नबनाउने, किनभने धेरैको मनमा यो कुराहरू हुनसक्छ र मैले कम्प्लिट सोल्युसन ठ्याक्कै यही गर्ने भनेर सोल्युसन चाहिँ प्रोभाइड गर्दिनँ होइन। तर सोल्युसन मा पुग्न सक्ने, पुग्न चाहिँ सजिलो हुने चाहिँ म बनाउँछु यो भिडियोलाई। सो जसको पनि मनमा ब्याचलर सकिन साथ के गर्ने भनेर चाहिँ, म इन्जिनियरिङ ग्रेजुएट भएको कारणले गर्दाखेरि चाहिँ इन्जिनियरिङ पार्टलाई रेफरेन्स लिएर अगाडि कुराहरू भन्छु। त्यही रिलेट अरू ब्याचलर सकिएकोले पनि गर्न सक्नुहुन्छ है। अरूको फिल्डमा त्यति धेरै इन्फर्मेसन नभएको कारणले गर्दाखेरि म इन्जिनियरिङबाट चाहिँ सबै कुरा क्लियर पार्ने कोसिस गर्छु। सो जसको मनमा के गर्ने, कसो गर्ने, कुन होला, त सबैलाई हुन्छ। फोर्थ इयर पुगिसकेपछि रिजल्ट नआउँदासम्मको फेज एकदमै ट्रान्जिसनल फेज हुन्छ र एकदमै टेन्सनको बेला हुन्छ यो बेलामा। सो यो तनावलाई पनि मुक्त गर्न र के गर्ने भन्ने दुविधालाई अन्त्य गर्नको लागि यो भिडियो बनाइरहेको छु। सो म जहिले पनि कहाँदेखि स्टार्ट गर्न चाहन्छु भने, जहिले पनि डिसिजन गर्ने बेलामा लाइफमा 4-5 वटा डिसिजन भने एकदमै क्रुसियल डिसिजन हुन्छ। फर इक्जाम्पल, म कुन सब्जेक्ट पढ्ने प्लस टू पछि अथवा प्लस टूमा, होइन, प्लस टूमा म्यानेजमेन्टतिर जाने कि साइन्सतिर जाने, त्यसपछि फेरि क्रुसियल डिसिजन हुन्छ। साइन्सतिर गइसकेपछि म इन्जिनियरिङतिर जाने कि मेडिकलतिर जाने कि अथवा कुन फिल्डमा जाने, एकदम ठुला डिसिजन हो यो। अब फेरि यो करियरको स्टार्टिङ पोइन्ट चुज गर्ने कुरा पनि एकदमै क्रुसियल हो। हुन पनि हुन, फेरि धेरै एकदमै चिन्ता लिएर बस्नुपर्ने जरुरी छैन, तर ध्यान दिनुपर्ने चाहिँ छ। यत्तिकै भरमा ल यो गरिदिइहाल्नु त भन्यो भने चाहिँ भोलि दुःख पाइन्छ, स्योरली हो। तर विचार चाहिँ गर्नुपर्छ। त्यही भएर मैले जहिले पनि लाइफको क्रुसियल डिसिजन लिँदाखेरि मैले जहिले प्रयोग गर्ने भनेको डिसिजन ट्री। भनेको के भने, म यहाँ एउटा रेफरेन्स पनि बनाएको छु कतिको देखिन्छ होइन। यहाँनिर मैले देखाउँछु, बिई सकियो अथवा इन्जिनियरिङ सकियो भने दुईवटा डिसिजन चाहिँ अहिले भर्खर गरिहाल्ने, तत्काल सुरुको फेजमा म नेपाल बस्ने, मलाई चाहिँ नेपाल बस्ने अहिले सोच छ कि म बाहिर जाने हो, त्यो पार्ट चाहिँ डिसिजन गरिसकेपछि यहीँबाट छुट्टिन्छ। म नेपाल बस्ने हो भने के अप्सन हुनसक्छन्, म बाहिर जाने हो भने के अप्सन हुनसक्छन्, त्यसमा पनि अलमल हुनुहुन्छ भने मेन चिज चाहिँ फोकस चाहिँ मैले के भन्छु भने, आज अहिलेको भाइ बहिनीहरूलाई, डु नट फोकस अन मनी अर्ली, इज टु अर्ली है। अहिले चाहिँ एकदमै छिटो हो पैसालाई फोकस गर्न, हो पैसा तिरेर हामी एकाडेमिक्समा पढेको हुन्छौँ अनि निस्किन साथ चाहिँ कमाउनु सुरु हुनुपर्छ भन्ने हो बुवामा पनि एक्सपेक्टेसन हुन्छ। तर डु नट एक्सपेक्ट मच है, धेरै चाहिँ एक्सपेक्ट अहिले नगर्दा एकदमै बेटर। किनभने हामी पढ्न जाँदै, बाहिर जाँदैछौँ भने हामी पढ्न जाँदैछौँ डेफिनेटली, त्यो बेलामा कमाउने कुरै भयो भने उल्टा एक्स्ट्रा पैसा खर्च हुन्छ। र यहीँ बस्दैछौँ भने पनि त्यति सजिलै त्यति धेरै पैसा चाहिँ कमाइ हुँदैन नर्मल केसमा। सो दुईवटा डिसिजन गरिसकेपछि, नेपाल जान बस्ने कि बाहिर जाने भनेर दुईवटा डिसिजन गरिसकेपछि, तपाईँहरू समक्ष त्यसपछि नेपाल बस्ने हो भने त्यहाँ अप्सनहरू हुन्छ, बिजनेस गर्ने कि जब गर्ने। सो जब गर्ने हो भने प्राइभेट सेक्टरमा गर्ने कि गभर्मेन्ट सेक्टरमा गर्ने होइन। त्यसपछि विदेश जाने भने मास्टर्स गर्ने कि मास्टर्स पिएचडी दुइटै गर्ने, अथवा कुन कन्ट्री जाने, अथवा चाहिँ कुन सब्जेक्ट लिने, कति वर्ष उहाँ बस्ने, यी सबै कुराहरू वान बाई वान यहाँ गयो भने यहाँ जान सक्छु, यहाँ गयो भने यहाँ जान सक्छु, यहाँ गयो भने यहाँ जान सक्छु। सो तपाईँहरूको अहिले मोर प्यासन कतातिर छ, मोर तपाईँहरू भ्यालु के दिनुहुन्छ लाइफलाई, लाइफमा ती चिज फलो गर्दै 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 गरेर गएर डिसिजनको एउटा ट्री बनाउनुहोस्। आज डिसिजन गर्न सकिन्छ त्यो ट्रीबाट भनेको होइन, ल कहाँसम्म पुग्न सकिँदैछ, ल ठिक छ। अनि नेपाल बस्ने हो भने मैले चाहिँ चुज गरेको थिएँ, नेपाल बस्ने चुज गरेको थिएँ, म त्यतिखेर बिजनेस गर्ने कि गभर्मेन्ट जब गर्ने कि प्राइभेट जब गर्ने, मैले चाहिँ जबबाट करियर स्टार्ट गरेको थिएँ किनकि जबको एउटा एक्सपिरियन्स लिउँ, फिल्ड थाहा हुन्छ भनेर, त्यही गर्नुपर्छ भन्ने छैन। आफूलाई कुनतिर बढी झुकाव छ,
कुन चाहिँ आफूले ट्रुली बिलिभ गर्नुहुन्छ कि यही नै हो गर्ने त भन्ने त्यतातिरबाट सुरु गर्नुभयो हुन्छ त्यसपछि फेरि बिजनेस गर्ने भने पनि आफ्नो सेक्टरबाट सुरु गर्ने कि मेरै इन्जिनियरिङ सेक्टरबाट गर्ने कि सेक्टरै चेन्ज गर्ने डिस्टर्ब गर्ने त्यसमा चाहिँ म टेक्नोलोजी इन्कर्पोरेट गर्ने बिजनेस गर्छु भन्ने यो पार्ट पनि फेरि एकदमै इम्पोर्टेन्ट हुन्छ त्यही कारणले गर्दाखेरि डिसिजन ट्री बनाउनुहोस् पहिलो सुरुमा म कता गएँ भने कहाँ पुग्छु कता गएँ भने कहाँ पुग्छु सर र सबै डिसिजन बनाइसकेपछि ट्री बनाइसकेपछि तपाईँ क्लियर हुनलाई सजिलो हुन्छ नेक्स्ट फेजमा के गर्ने त भने जस्तो जबै गर्ने हो भने पनि तपाईँको म जबमा आइपुगेँ जबै गर्ने हो भने पनि तपाईँको सेक्टर फरक छ नि या त मेजर सेक्टरहरूको हाइड्रो अब रोडको डिपार्टमेन्ट भयो इन्डस्ट्रीको आइटी कम्पनी हो कि आफ्नो इन्जिनियरिङ फिल्ड अनुसारको मेजर सेक्टरहरू के छन् ती सेक्टरै फरक छन् अब कहाँदेखि स्टार्ट गर्ने यहाँ त धेरै दोधा छ नि त त्यो सबै कुरा लेख्न मिल्ने जति कुरा लेख्नुहोस् पहिला है सबैजनालाई भन्नु त्यो गरिसकेपछि नेक्स्ट फेजमा के हुने भने इन्फर्मेसन कलेक्ट गर्ने सबै ब्रान्चहरूको अब इन्फर्मेसन कलेक्ट गर्ने मिडियम के हुनसक्छ भन्दाखेरि एउटा इन्टरनेट हुनसक्छ इन्टरनेटबाट हामीलाई बेसिक इन्फर्मेसन थाहा हुन्छ दोस्रो भनेको टिचरहरू आफूलाई पढाउनु भएको टिचरहरू नजिक भएको टिचरहरूलाई चाहिँ उहाँ गएर मैले एउटा कुरा चाहिँ विचार गर्नु पऱ्यो कि टिचर अथवा सिनियर टिचर एउटा इन्फर्मेसनको सोर्स हुनसक्छन् सक्नुहुन्छ सिनियर अर्को इन्फर्मेसनको सोर्स हुन सक्नुहुन्छ उहाँ गएर मैले अब के गरौँ भनेर क्वेसन गर्ने होइन क्या त्यो क्वेसन सबैभन्दा रङ क्वेसन हो सो के क्वेसन हो त गर्ने भन्दाखेरि चाहिँ यो यसरी कुन कुन फिल्डमा उहाँहरूसँग रिलेटेड कुरा के हो ती कुराहरूको बारेमा क्वेसनहरू बनाएर जाने टिपेर नोट गरे जस्तो उहाँ चाहिँ कुनै एउटा इन्डस्ट्रीमा नेपालको इन्डस्ट्रीमा 5 वर्षदेखि जब गरिराख्नु भएको छ भने नेपाल बसेर जब गर्नेको एउटा इन्डस्ट्रीभित्र 5 वर्ष बिताउनु भएको छ मिनिङ भने त्यही सेक्टरसँग रिलेटेड क्वेसनहरू बनाउने मनमा बनाइने हुन्छ लेखेर लगेको हुन्छ ती क्वेसनको आन्सर सोध्ने हो जस्ट आन्सर सोध्ने म यहाँ बस्ने कि म बाहिर जाने कि म के गर्ने भन्ने होइन जस्ट आन्सर सोध्ने जस्ट टिचरलाई पनि त्यही गर्ने त्यसपछि सिनियरहरूलाई पनि त्यही गर्ने त्यसपछि इन्डस्ट्री हेडहरू हुन्छन् अनि त्यसपछि पोलिटिकल लिडरहरू हुन्छन् हरेकसँग कुराहरू बुझ्ने त्यो भनेको फिजिकल्ली तपाईँ गएर बुझ्ने त्यो अर्को इन्टरनेटबाट बुझ्न सक्नुहुन्छ अर्को भनेको तपाईँ आफै एनालाइसिस गर्न सक्नुहुन्छ के कसो कता गए के भन्ने कुराहरू यावत इन्फर्मेसनहरू कलेक्ट गरिसकेपछि विथाउट इन्फर्मेसन कलेक्ट नगरिकन डिसिजन गर्नु हुँदैन किनभने इन्फर्मेसन कलेक्ट नगरिकन डिसिजन गर्दाखेरि जुन इन्फर्मेसन चाहिँ हामीले अलिकति बेसी छ त्यसैको बेसमा मात्रै हामी डिसिजन गर्छौँ त्यो रङ हुन जान्छ भोलि गएर त्यो कारणले गर्दाखेरि कम्प्लिट पर्याप्त इन्फर्मेसन सफिसियन्ट इन्फर्मेसन चाहिँ गेन गरिसकेपछि त्यसपछि नेक्स्ट फेजमा त्यो इन्फर्मेसनलाई अब बसेर ठन्डा दिमागले एनालाइसिस गर्न थाल्यो अनि मेन कुरा भनेको ख्याल गर्नुपर्ने भनेको लाइफमा ह्याप्पिनेस र इन्जोयमेन्ट र म यहाँ लाइफमा म किन बाँचिरहेको छु अथवा चाहिँ मेरो लाइफको मिनिङ के हो एक्जिस्टेन्सको मिनिङ के हो अथवा म कहाँ कन्ट्रिब्युट गर्न सक्छु सोसियलले म कहाँ इम्प्याक्ट क्रिएट गर्न सक्छु यस्ता कुराहरूले लाइफलाई मोर ब्युटिफुल बनाउँछ अथवा जिउनु पनि पर्छ अनि अर्को कुरा चाहिँ वेल्थ भनेको मनी होइन मनी नै होइन भन्न खोजेको होइन मनी मात्रै होइन यो कुरालाई पनि विचार गर्नु पऱ्यो त्यही भएर यी सबै कुरालाई सेन्टरमा राखेर आफ्नो प्यासन आफ्नो इन्ट्रेस्ट आफ्नो चाहिँ आफूलाई केले ह्याप्पी बनाउँछ त्यो पार्टलाई सेन्टरमा राखेर सबै इन्फर्मेसनलाई केलाएर त्यसपछि टेक यो टाइम 1 महिना 1.5 महिना कति लाग्छ त्यो टाइम चाहिँ लिएर डिसिजन गर्नु त्यसपछि कुल दिमागले स्टार्ट गर्दा हुन्छ र अर्को एक्सपेक्ट गर्न नहुने कुरा भनेको यदि नेपाल बस्ने हो भने र जब गर्ने हो भने बिजनेस गर्ने हो भने त डेफिनेटली अलिकति गाह्रै हुन्छ किन विथाउट इन्फर्मेसन बिजनेस गर्न गाह्रो हुन्छ विथाउट मनी होइन विथाउट इन्फर्मेसन र एक्सपिरियन्स चाहिँ बिजनेस गर्न गाह्रो हो हामीले चाहिँ पहिला सुरुमै मनी पैसा छैन बिजनेस नगर्ने भन्छ त्यो डेफिनेटली एकदमै गलत हो रङ हो जे छ जुन फर्मबाट छ स्टार्ट गर्न सकिन्छ बिजनेस गर्न सकिन्छ र बिजनेस गर्नको लागि पैसा चाहिँदैन इनिसियली एकदम भाइटल होइन पैसा बिना बिजनेस गर्न रोकिँदैन त्यो कुरा ख्याल गर्नु पऱ्यो र जब गर्दाखेरि पनि एउटा माइन्डमा चाहिँ क्लियर के पार्नु पऱ्यो भने इनिसियल्ली पेमेन्ट राम्रो छैन नेपालमा पेमेन्ट मात्रै मनी मात्रैले पछ्याउँदै जाने हो भने झन् ट्र्याकै खत्तम हुन्छ त्यो गर्ने नै होइन र माइन्डमै पहिला घर परिवारलाई पनि त्यही भन्दा हुन्छ साथीभाइ पनि त्यही कुरा आफूले पनि त्यही ट्र्याक भएर बस्ने कि इनिसियल्ली पेमेन्ट 10,000 15,000 20,000 पनि स्टार्ट गर्नुपर्ने हुन्छ सो इन्जिनियरिङ खत्तम रहेछ मैले यो गरेँ ऊ गरेँ भन्ने भने कुनै बेलामा फल्स इन्फर्मेसन राखेर बसिरहेको छु त्यो कारणले गर्दाखेरि आज दुःखी भएको सिम्पल तर फ्युचर नै नराम्रो छैन 5 वर्ष बसिसकेपछि पर्याप्त आफूसँग सिप भइसकेपछि एक्सपिरियन्स भइसकेपछि पनि राम्रो छ नराम्रो चाहिँ छैन सो जब गर्ने हो भने पनि त्यो एक्सपेक्टेसन नराखी गर्नु पऱ्यो बिजनेस गर्ने हो भने पनि मलाई पैसा चाहिन्छ बिजनेस गर्नको लागि एकदम धेरै पैसा नभए त बिजनेस के गर्नु यो मानसिकताबाट राख्नु भएन इन्फर्मेसन ग्यादर गर्ने कसरी बिजनेस गर्न सकिँदो रहेछ लो कस्टबाट कसरी स्टार्ट गर्ने त्यो पनि गर्न सकिन्छ यदि सरकारी सेवामा जाने हो भने बेटर अप्सन चाहिँ टिचिङ गर्न थाल्ने कुनै प्राइभेट कलेज अथवा चाहिँ कुनै चाहिँ गभर्मेन्ट इन्जिनियरिङ कलेजहरूमा टिचिङ गर्न थाल्ने टिचिङ गर्दाखेरि चाहिँ एउटा पेआउट पनि राम्रै खालको अब मनी पाइन्छ अनि त्यसपछि समय पनि आफूसँग टन्नै हुन्छ त्यो समयलाई चाहिँ युज गरेर तपाईँको गभर्मेन्ट सेक्टर अथवा लोकसेवामा नाम निकाल्नको लागि पढ्नको लागि तयार गर्न सक्नुहुन्छ सो
मोरओभर मोरलेस मैले चाहिँ मोटामोटी रूपमा चाहिँ बताउन खोजेँ बताउन कोसिस गरेँ कसरी जाने के चुज गर्ने कुन वे प्रयोग गर्ने कसरी इन्फर्मेसन कलेक्ट गर्ने र इन्फर्मेसनको बेसमा डिसिजन कसरी लिने भनेर डिसिजन लिन टाइम लाग्छ सो अर्को एउटा कुरा फेरि मलाई सोधिराख्ने कुरा यो इन्जिनियरिङ इक्जाम चाहिँ कम्प्लिट भयो रिजल्ट आएको छैन यो बिचमा के गर्ने इन्टर्नसिप गर्ने कि हतार दिएर जब खोज्दै हिँड्ने कि स्किल सेट जेनेरेट गर्न खोल्ने कि कतै घुम्ने कि सो यसमा म केही बताउन खोजिरहेको छु सक्नुहुन्छ स्किल सेटहरू गेन गर्नुहोस् आफूसँग टाइम छ भने जस्तो सामान्य सिभिल इन्जिनियरको लागि स्किल सेट के हुनसक्छ टेक्निकल स्किल सेट अटो क्याड हुनसक्छ अनि त्यसपछि चाहिँ स्याप हुनसक्छ स्केचअप हुनसक्छ यस्ता खालका सफ्टवेयरहरू युज गर्ने प्रोजेक्ट म्यानेजमेन्टको सफ्टवेयरहरू सिक्ने एक्सलहरू सिक्ने वर्डहरू प्रोफेसनल्ली गर्नको लागि सिक्ने अनि मेकानिकल हुनुहुन्छ भने त्यही अनुसारको सफ्टवेयरहरू अर्को होइन त्यो पनि टाइम छैन केही छैन भने इन्फर्मेसनहरू कलेक्ट गर्नमा बिताउने हेर्ने पहिला दुनियाँ हेरौँ न पहिला कसले कसरी गरिरहनु भएको रहेछ हेरौँ अब्जर्भ मात्रै गरौँ बास्ट भएर होइन पहिले मनमा डिसिजन यो यस्तो खालको हुनुपर्छ भनेर होइन कि एकदमै इनोसेन्ट खालको अब्जर्भेसन गरौँ अनि फेरि होइन ठिक छ त्यो त्यो दुइटा पनि नगर्ने हो भने घुम्नुहोस् मजासँग एकदम माइन्डलाई फेर फ्रेस गराउनुहोस् त्यसमा पनि केही नराम्रो चिज छैन आत्तिनु पर्दैन प्रेसर क्रिएट गर्नु हुँदैन ग्रोथ बिस्तारै हुन्छ स्किल धेरै पछि हुन्छ ग्रोथ बिस्तारै बिस्तारै मात्रै हुन्छ त्यो एकदमै ट्रुथ हो एकैचोटि धेरै पैसा कमाउँछु मैले एकैचोटि गर्छु भने यस्तो खालको प्रेसर क्रिएट नगर्नु होला र अर्को फाइनेन्सियल्ली इनिसियल्ली हामीलाई कम पैसा पाइन्छ जबमा भने हामी फाइनेन्सियल्ली अलिकति पैसा बेसी पैसा कसरी कमाउने त अलिकति कसैलाई एकदमै अप्ठ्यारै परेको छ भने डिफ्रेन्ट अहिलेको एजमा हामीले पैसा कमाउनको लागि जब गर्नुपर्छ जब खतरा पाउनुपर्छ त विदेशै जानुपर्छ भन्ने होइन क्या अहिले इन्टरनेट छ हामीसँग रिसोर्स छ कम्प्युटर छ अनि हामीसँग चाहिँ समय छ भने हामी मजाले पैसा कमाउन सक्छौँ यहाँ बसेर एउटा युएसमा बस्नेले जति कमाउन सक्छ त्यो कमाउन सकिन्छ कसरी भन्दा फ्रिलान्सिङ गरेर अलिकति टेक्निक सिकौँ फ्रिलान्सिङ साइटहरू छन् हामीले काम गर्न सक्ने साइटहरू छन् त्यहाँबाट चाहिँ कसरी काम गर्ने कसरी पैसा निकाल्ने यी कुराहरूको नलेज लिइसकेपछि त्यहाँ काम गर्न सकिन्छ ब्लगिङहरू सुरु गर्न सकिन्छ इन्जिनियरिङ रिलेटेड ब्लगिङ सुरु गर्न सकिन्छ अथवा एल्स जेसुकै रिलेटिङ रिलेटेड युट्युबै च्यानल सुरु गर्न सक्नुहुन्छ एउटा चाहिँ एकदमै निस लिएर एउटा चाहिँ ग्रुपलाई टार्गेट गरेर सो अनि ट्रेनिङहरू कन्डक्ट गराउन सकिन्छ अनलाइन ट्रेनिङहरू पनि कन्डक्ट गराउन सकिन्छ यो धेरै कुराहरू छ जसबाट हामीले दुई तिन घन्टाको टाइममा पैसा कमाउन सक्छौँ आजको दिनमा होइन फेरि सर्टेन टाइम लाग्छ त्यसलाई पनि सो फाइनेन्सियल्ली एकदमै आफूलाई प्रेसराइज गरेर हार्स डिसिजन लिनु हुँदैन करियर वाइज मैले यो चुज गर्नुपर्छ भनेर डिसिजन लिनु होला र यो भिडियोले चाहिँ ओभरअल रूपमा चाहिँ के डिसिजन लिने के गर्ने भन्ने एउटा अन्यलतालाई कहीँ न कहीँ हदसम्म चाहिँ सजिलो गरायो जस्तो मलाई फिल भएको छ सो केही क्वेसनहरू छ भने स्टिल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला म त्यसको आन्सर दिने कोसिस गर्छु भन्दै आजको भिडियोबाट म विपिन कण्डेल बिदा हुन चाहन्छु नमस्ते हाम्रो आगामी भिडियो हेर्न नछुटोस् भनेर सब्स्क्राइब बटनलाई दबाउनुहोला र सँगैको बेल आइकनलाई पनि दबाउनुहोला